तपाईलाई थाहा छ नेपालमा फुलहरूको मूल्य कतिसम्म पर्छ? थाहा छैन भने आउनुहोस् हामीसँग, हामी तपाईँलाई कुन फुलको मूल्य कतिसम्म पर्छ भन्ने कुराको जानकारी दिनेछौँ। नेपालमा फुलहरूको मूल्य हजारौँमा हुन्छ भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ, तर भिरकुटी मण्डपमा लागेको मेलामा 20,000सम्मका फुलहरू प्रदर्शनमा राखिएका छन्। मेलामा सबैभन्दा महँगो सृजना फ्लावर नर्सरीको स्टलमा बेगम बेलको मूल्य 20,000 रुपियाँ तोकिएको छ। यसको प्राइस नर्मल प्राइस यसको 20,000 रुपियाँ। यो चाहिँ कति वर्ष भयो भने मैले सात वर्ष भयो यसलाई डिजाइन बनाउनु थालेको, 7 वर्ष भयो। आफै आफ बन्दैन बिरुवा, बिरुवालाई जस्तो बनायो त्यस्तै बन्यो, त्यही भएर महँगो पर्ने। उक्त स्थलमा 350 रुपियाँदेखि 20,000सम्मका फुलहरू छन्। यसै गरी बुद्ध हर्ष नर्सरी स्टलमा सबैभन्दा महँगो बेगम बेल फुलको मूल्य 15,000 रुपियाँ तोकिएको छ। नर्सरीका सञ्चालक कृष्ण बहादुर दुलालले बेगम बेलको मूल्य कम्तीमा 10,000सम्म पर्ने बताए। यसका साथै दुलालको स्टलमा 18,000 पर्ने धुपी पनि छ। गमलामा चराको आकारमा बनाएर सजाइएको धुपीलाई उनले 18,000 रुपियाँ तोकेका छन्। यसबाहेक उनको स्टलमा विभिन्न प्रजातिका फुलहरू पनि छन्। यो बोगनबेली भनिन्छ, यो धेरै वर्ष पुरानो भइसक्यो, यो जति मोटो डाँट भयो त्यति महँगो पर्छ। अब हामीले त यहाँ भन्नु त 20,000 भन्छौँ, कोही लिने मान्छे आइहाल्यो भने 15,000सम्म लिनु सक्छ। अरू यो धुपी हो, यो लन्डन धुपी, बुसमा लन्डन धुपी पनि 2 थरीको हुन्छ, अलिक बुस खालको हो। यो चाहिँ धेरै नबढ्ने खालको, यो चरा बनाएको। अब यसको चाहिँ हामीले भन्नु चाहिँ 20,000 भन्छौँ। अब त्यो चाहिँ अब दिने मान्छे आयो भने, लिने मान्छे आयो भने जोस 18-15सम्म दिन सकिन्छ। यस्तो सानो सानो खालका चाहिँ अलि सानो भने कि ठिकै र चाहिँ हामीले अब 10,000 भनेर 9,000-8,000सम्म बेच्छौँ। यो पिउनेहरू चाहिँ अब त्यही नै हो, यो धेरै नै छ। अब पहिले किन्दा महँगो परेको कारणले गर्दा अहिले 7,000। यो गुलाबहरू अब कोही 250-200, यो अब जिरेनियमहरू 100। यो चाहिँ नयाँ भएर, यो डेजी नयाँ भन्छौँ हामी, अब यो आएको धेरै भएको छैन, त्यस कारणले गर्दा अब पोलीको 300-400। अरू अब यो सिजनल यो ह्याङ्गर गमलाहरू छ, यो चाहिँ बोट बस्ने हो, बोट मर्दैन, त्यस कारणले गर्दा यसको 500 भन्ने 400सम्म दिने। नेपालमा अल ट्रपिकल प्लान्ट हाउसको स्टलमा पनि महँगा फुलहरू छन्। यस स्टलमा पियुनिक जातिको फुलको मूल्य 15,000 रुपियाँ छ। यो प्रजातिको फुलबाहेक स्टलमा सेतो, रातो, पहेँलो प्रजातिका गुलाबहरू पनि छन्। यी गुलाबका फुलहरूको मूल्य करिब 6,000भन्दा माथि रहेका स्टलका सञ्चालक रामजी कोरको भनाइ छ। यो चाहिँ बेगमबेली हो, हाम्रो बेगमबेली चाहिँ यो जति मोटो भयो त्यति पुरानो, जति पुरानो बोट भयो त्यति महँगो हुन्छ। यसको चाहिँ यो साइजको अहिले 9,000 रुपियाँ रेट छ। अब जस्तै अब बेगमबेली चाहिँ यो सबै बेगमबेली हुन्, अब यिनीहरू चाहिँ साइज हेरी हेरी 1500देखि 2000, 2500-5000सम्म पर्ने। र यो रोज छ हाम्रो, यो चाहिँ स्ट्यान्डर्ड रोज भन्छ यसलाई, यो यहाँ माथि ग्राफ्टिङ गरेको हुन्छ। र यो यत्रो साइज आउनलाई यो 3-4 वर्ष लाग्छ। यसको रेट चाहिँ 6500 रुपियाँ पर्छ। र अर्को हाम्रो भनेको प्युनिक छ यता पर, अनि यो अर्को बेगमेली, यो सबैभन्दा पुरानो बोट यो, यसको चाहिँ 12,000 रुपियाँ पर्छ। अनि अर्को हाम्रो यहाँको महँगो भनेको प्युनिक भन्छ, यो चाहिँ यो अहिले फुल्ने सिजन हो, यसको यसको चाहिँ 15,000 रुपियाँ दाम पर्छ। अरू त सबै नर्मली हुन् र त्यस्तो 200देखि लिएर 1000-1500को रेन्जमा हुन्छ सबै। यो रोज जोन अहिले देखाएँ एउटै रोज हो, कलर मात्रै फरक हो, त्यो 6500 नै पर्ने हो यो पनि। मेलामा काठमाडौँभन्दा बाहिरका जिल्लाको प्रतिनिधित्व गर्दै न्यू गोर्खा मिलेनियम फलफुल नर्सरी आइपुगेको छ। सुनसरीको इटहरीबाट आएको यो स्टलमा हल्यान्डबाट ल्याइएको योगा नामक इन्डोर प्लान्ट प्रमुख रहेको छ। विभिन्न आकारमा पाइने प्लान्टलाई स्टल सञ्चालक हरिनारायण चौधरीले 15,000 रुपियाँ तोकेको बताएका छन्। यसै प्लान्टको सानो आकारलाई 1000 मूल्य तोकिएको छ।
यो जुन इन्डोर प्लान्टहरू छ नि, यो अक्सिजन प्लान्ट, यो सानो खालको चाहिँ पर्छ 1000 रुपिस, अनि यसकै हल्का ठुलो साइजमा चाहिँ त्यो 1500 रुपियाँ पर्छ। अनि यो जुन खालको छ यो चाहिँ 5000 पर्छ ठुलो खालको। अनि यो जुन अर्को यो बोरा प्याकेटमा हेर्दै हुन्छ नि, यो बोरा प्याकेटको यो 4000 पर्छ। अनि यो जुन यो गमलाको यता यतापट्टि हेरिहाल्नुहुन्छ, यो चाहिँ 4000 पर्छ। र यो माथिको स्टेपको जुन यो छ नि राख्यो एक लाइनले, यो चाहिँ 5000 पर्छ यो यतिको। र योभन्दा पछाडिको जुन अब त्यो सेडिङ खालको छ, यसको चाहिँ 5000 रुपिस पर्छ। यो चाहिँ अलिक राम्रो भेराइटी भएर होइन सेडिङमा भएर यो अलिक महँगो नै पर्छ 5000 एउटाको। अनि योभन्दा हल्का ठुलो छ जुन त्यो ठुलो खालको जुन यसको यो ठुलो खालको छ नि, यसको चाहिँ 15000 पर्छ। विशेष त के हो भन्दाखेरि यो कोठाभित्र राखेर यो अक्सिजनहरू दिइरहने हरियो सदाभर भइरहने खालको यो प्लान्ट हो यो। यो चाहिँ हामी होल्यान्डबाट ल्याउँछौँ, यहाँ आफैले बिरुवा उत्पादन गरेर यसलाई चाहिँ आफैले उत्पादन गर्छौँ। यसको ब्रान्चहरू छैन काठमाडौँमा, हामी इटरीमा बसेर यहाँ काठमाडौँमा पनि सप्लाई हामी यतिकै अब डिमान्ड अनुसार हामी गर्दैछौँ। मेलामा सबैभन्दा अधिकतम मूल्यदेखि न्यूनतम मूल्यसम्मका विभिन्न प्रजातिका फुलका बिरुवाहरू राखिएका छन्। फलफुल व्यवसाय संस्था फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा भएको पुष्प मेलामा यी विभिन्न प्रजातिका फुलहरू प्रदर्शनमा राखिएका छन्। वैशाख 3 गतेसम्म चल्ने मेलामा विविध ठाउँमा पाइने प्रजातिका फुलहरू बाहेक हल्यान्ड, भारत लगायतका मुलुकबाट आयात गरिएका बोट बिरुवाहरू पनि मेलामा छन्। प्रदर्शनीमा काठमाडौँका विभिन्न ठाउँबाट सञ्चालन हुँदै आएका नर्सरीका उत्पादनहरू रहेका छन्। हामीले केही वर्षभित्र धेरै ठुलो कुरा नगरी आत्मनिर्भर हुने हो र हामीले आयातलाई प्रतिस्थापन गर्ने हो भने मलाई लाग्छ धेरै ठुलो अभियान हामीलाई चाहिँदैन। केही साना अभियानहरूद्वारा हामी स्वच्छ पनि, स्वस्थ पनि र आफ्नै घरमा उत्पादन गरेर आत्मनिर्भर बन्ने योजना बनाउन सक्छौँ। त्यतापट्टि हामीले धेरै नै छलफल गरिरहेका छौँ, यताबाट हामी सोच्नुपर्ने हुन्छ र यतिले मात्रै पुग्दैन। नेपालको सन्दर्भमा अहिले यतिले मात्रै पुग्दैन कि हामीलाई केही त्यस्ता नमुना र राष्ट्रिय गौरवका त्यस्ता आयोजनाहरू चाहियो जुन आयोजनाले हामीले भन्न सकौँ कि कृषिमा भेडाको फर्म हेर्न परे त्यहाँ जाउँ, सोलकुम्बुमा जाउँ भन्ने हुनुभयो। हाम्रो स्याउको 2-4 दिन घुम्नलाई त्यो स्याउको उत्पादन हेर्न जाउँ भने हामी जुम्ला मनाङ पुग्न पर्यो। त्यस्तै हाम्रा गाई फर्महरू व्यावसायिक हिसाबले त्यसलाई प्रवर्धन गर्ने कुरा र राज्यले त्यसको जिम्मा लिँदै कृषिमा लगानी गरेपछि डुब्दैन, कृषि पेसा मर्यादित र सम्मानित हो भन्ने जबसम्म बनाइँदैन तबसम्म हुँदैन। यो कृषिमा कसैले पनि, कृषि पेसा भनेको असाध्यै पिछडिएको, अमर्यादित, असम्मानित र साँच्चै बिहानदेखि बेलुकीसम्म घोटिनुपर्ने तर त्यसको कुनै समर्थन मूल्य पनि छैन, सरकारले जिम्मा पनि लिँदैन, कोल्ड स्टोर पनि दिँदैन, गोदाम पनि छैन। कृषकहरू सधैँ उनीहरूले के सोच्छन् भने हामी कैयौँ पुस्ता बित्यो तर हाम्रो बारेमा न सरकारले सोच्छ न अरू कसैले। यो स्थितिको अन्त्य गर्ने हो भने मलाई लाग्छ यसले धेरै लामो समय पर्खिनु पर्दैन। एउटा राम्रो योजनाका साथ हामी अगाडि जाने वातावरण अहिले छ, एउटा स्थिर सरकार र यो सरकारको चुनावभन्दा अगाडिको नारा पनि कि देशलाई अब समृद्धितिर हो, विकासतिर हो, स्थिरतातिर हो, अब अन्यलतातिर होइन, हामी चाहे त्यो पक्ष होस् चाहे प्रतिपक्ष। यो 1 खरब नागरिक सहयोगको जुन इम्पोर्ट छ तपाईँको यो हाम्रो खाद्यान्न, त्यो तपाईँलाई विदिन 10 इयर्स तपाईँको हामीले त्यसलाई परिपूर्ति गर्न सक्छौँ भन्ने कुरा अहिले स्पेसली 10 वर्षदेखि मैले कृषिमा यो अध्ययन गर्दाखेरि मैले के बुझाएको छु भने आउने 10 वर्षमा अगर सरकारले यो पोलिसी इम्प्लिमेन्ट गर्यो भने आउने 10 वर्षमा यसलाई चाहिँ निराकरण, यसलाई चाहिँ सब्सिडाइज गर्न सकिन्छ र यो तपाईँको इम्पोर्ट हुने चिज चाहिँ हामीले खाद्यान्न इम्पोर्ट बन्द गर्न सक्छौँ, आफैमा उब्जनी गर्न सक्छौँ। किनभने हाम्रो इतिहास छ, विगत गएको 25 वर्ष अगाडि हामीले एक्सपोर्ट गर्ने गरेका छौँ आफ्नो खाद्यान्नलाई र अहिलेको अवस्थामा हामी
एक अरब भन्दा बढी इम्पोर्ट गरेर खानुपर्ने अवस्था भनेपछि लज्जास्पद अवस्थामा हामी नेपाली बसेकोले यो कृषिलाई चाहिँ स्पेसिफाई गरेर यसलाई चाहिँ पहल गरेर हाम्रो प्राइभेट सेक्टरसँग कोअर्डिनेसन गरेर किनभने अहिलेको अवस्था भनेको प्राइभेट सेक्टरलाई साथमा नलिकन यो देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन भन्ने कुराको प्रमाणित भइसकेका छ र हुनेवाला पनि छ। त्यसैले हामी तपाईँलाई साथ दिन तयार छौँ। Thank you.